नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, राणाहरूले आफ्नो बग्गी गुडाउन बनाएका सडकको परिष्कृत सडक हुन् अहिले तपाईँ हामी गुड्ने राजधानीका सडकहरू हो। यी सडकहरू भविष्यलाई हेरेर बनाइएको भए अहिले जनताले सडक शास्ति खेप्नु पर्ने थिएन। राजधानीमा सवारी चाप अत्यन्तै धेरै छ अनि सडकको दुरावस्था अत्यन्तै नाजुक छ, जसका कारण तपाईले आफ्नो गन्तव्यमा जानको लागि अत्यन्तै धेरै समय खर्चिनु पर्छ सडककै कारण। सागुरा सडक, त्यो पनि खाल्डाखुल्टी, धुवाँ धुलो अनि ट्राफिक जाम राजधानीका सडकको विशेषता हो। यो हाम्रो बिजोग सडक सभ्यताका बीच राजधानीको चक्रपथ निर्माणमा भएको ढिलासुस्ती र त्यसमा देखिएको अवरोधको विषय खोतल्नेछौँ आजको विशेष खबर भित्रको खबरमा। काठमाडौँ विकासको पहिलो खुड्किलो अर्थात् चक्रपथ, तर विस्तारमा किन भइरहेको छ ढिलाइ? सबैले विरोध गर्छन्, केही मान्छेहरूको हितमा यो भएको छ। सरकारको घाटी समात्न जानेन, निश्चित जान्छ। जनता कमजोर छैन। 27 किलोमिटर चक्रपथ विस्तारमा 12-27 थरीका अडचन। कुन चङ्गुलमा फस्यो चक्रपथ विस्तार? दर्शकवृन्द, सडक विकासको पहिलो र महत्त्वपूर्ण पूर्वाधार हो। यो भनिरहँदा हाम्रो देशको अवस्था हेर्ने हो भने हाम्रा सडकको अवस्था अत्यन्तै नाजुक छ। अझै पनि हाम्रो देशका कतिपय जनताहरू सडक अभावमा पैदल यात्रा तय गर्न बाध्य छन्। नेपालमा सडक विस्तार सुरु भएको राजा महेन्द्रको पालादेखि हो। हाम्रो सडकको दुरावस्था हेर्न कुनै दूरदराजको गाउँ जान पर्दैन। दर्शकवृन्द, राजधानीका सडकमा यसो पुग्यो भने हुन्छ। जनताले पाइराखेको सडक शास्ति कम गर्न भन्दै सरकारले राजधानीको मुख्य सडक चक्रपथ विस्तार गर्ने योजना ल्यायो। तर अनेक थरी बाधा अडचनका कारण पहिलो चरणको चक्रपथ विस्तार भए पनि दोस्रो चरणको काम मिति गुज्रिँदा समेत सुरुवात हुन सकेको छैन। दर्शकवृन्द, राणाकालीन घरानाहरूको लागि शौखिन जीवन बिताउन प्रयोग हुने बग्गी र सवारीहरूको लागि बिना योजना निर्माण गरिएका अस्तव्यस्त सडक हुन् अहिले हामी गुड्ने राजधानीका सडकहरू, जसलाई राजा महेन्द्रको पालामा 2027 सालमा चीन सरकारको अनुदानमा काठमाडौँ रिङ रोड विस्तार परियोजना मार्फत 27.2 किलोमिटर लम्बाइ भएको 4 लेनको चक्रपथ निर्माण गरिएको थियो। बदलिदो परिवेश र मानिसको सहरी क्षेत्र प्रतिको आकर्षणले गर्दा काठमाडौँ उपत्यकाको जनसङ्ख्याको चाप दिनानुदिन बढ्दै गइरहेको छ। 2027 सालमा निर्माण गरिएको रिङ रोड चक्रपथको पुरानो संरचनाले हालको सवारी चाप र ट्राफिक जामलाई ठेक्न नसकेको वास्तविकता हामीले दिनदिनै भोगिरहेका छौँ। त्यसैले त सरकारले उक्त रिङ रोडको क्षमता वृद्धि गर्ने अभिप्रायले सडकमा दायाँ बायाँ सर्भिस ट्र्याक, डिभाइडर, हरियाली बगैँचा सहितको 8 लेनको 62 मिटर फराकिलो सडक निर्माण गर्न लागेको हो। रिङ रोडको क्षमता वृद्धि गर्ने उद्देश्यले कलङ्कीदेखि कोटेश्वरसम्म दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजनाका लागि सरकारले सन् 2017मा नै टेन्डर आह्वान गरी 3 वर्षभित्र सक्ने गरी टेन्डर आह्वान गरेको थियो। तर तोकिएको समय सकिन लाग्दा पनि निर्माण कार्य भने सुरु हुन सकेको छैन। प्रक्रियागत काम समय सीमा भित्र नभएका कारण राजधानीको चक्रपथ विस्तार अन्तर्गत दोस्रो चरणको काममा ढिलाइ भएको हो। चक्रपथ सडक विस्तारका लागि रुख कटान, बिजुलीका पोल स्थानान्तरण तथा सडक क्षेत्रमा रहेका संरचना हटाउने कार्य अझै पनि भएको छैन।
चक्रपथ क्षेत्रभित्र पर्ने करिब 2500 रुख काट्ने काम त सकियो अनि ती काठहरू बिक्री भए कतिपय कुहिसके, तर पनि बिजुलीका पोल सार्ने काम भने अझै सकिएको छैन। महाराजगञ्ज क्षेत्रमा भएका घर जग्गा अधिग्रहण हुन नसकेका कारण दोस्रो चरणको चक्रपथ सडक विस्तारमा ढिलाइ भइराखेको छ। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्डमा कलङ्कीदेखि महाराजगञ्ज चक्रपथ धुवी खोला पुलसम्मको सडक विस्तार गर्ने लक्ष्य राखिएको थियो। रिङ रोडको कुल 27 किलोमिटर मध्ये दोस्रो चरणमा कलङ्कीदेखि महाराजगञ्जसम्म विस्तार गर्ने भनिएको सडकको कुल लम्बाइ 11.6 किलोमिटर रहेको छ। तर सबै कानुनी प्रक्रिया पूरा भए तापनि सडक विस्तारका लागि जग्गा अधिग्रहण र सडक क्षेत्रमा पर्ने संरचना हटाउन ढिलाइ भइरहेको छ। चीन सरकारको अनुदानमा हस्तान्तरण हुने हाम्रो लक्ष्य रहेको योजना हो। त्यसमा चाहिँ अब चीन सरकारको पक्षबाट चाहिँ हाम्रो यो 100% साइट क्लियरेन्स नभएसम्म चाहिँ उहाँहरू साइट डिजाइनकोमा पनि नेपाल यता डिजाइन पनि सुरु नगर्ने जस्तो जुन इन्फर्मल रूपमा हामीलाई जानकारी प्राप्त भएको छ। त्यो कारणले चाहिँ अब हामीले 100% त्यो साइट क्लियरेन्स गर्न चाहिँ हामी लागि परेका छौँ। त्यसको लागि मुआवजाको लागि पनि हामीले अब प्रक्रियाहरू अघि बढिसकेको अवस्था छ। एउटा नोटिस पनि निस्किसकेको अवस्था छ र अब भवनको केसमा चाहिँ 19वटा भवनहरू पर्छन्। त्यहाँ 19वटा भवनमध्ये 7वटा भवनको चाहिँ भवन विभागबाट त्यसको मूल्याङ्कन भएर आइसकेको अवस्था छ र बाँकी रहेको अब 12वटा भवनको चाहिँ हामी चाहिँ डकुमेन्ट प्राप्त नभएको हुनाले चाहिँ त्यहाँ अलिकति समस्या नै छ। अब त्यो डकुमेन्ट नभएपछि त्यो भवन विभागले पनि अब त्यो मूल्याङ्कन गर्नलाई अलि समस्या नै जनाइरहेको अवस्था देखियो। हामी त्यसमा पनि हामीले अब सम्बन्धित वडा सिजुसँग पनि समन्वयमै तत्मै छौँ। धेरैसो चाहिँ अब त्यहाँ यसो बुझ्दाखेरि त्यो भवनको पनि अब सबै धेरैसो चाहिँ लगभग अधिकांश चाहिँ त्यहाँ बाहिर नै हुने देखियो त्यो घटनाहरू चाहिँ। त्यो कारणले त्यो समन्वय गर्न सकियो, त्यो ठ्याक्कै टचमा हुन चाहिँ गाह्रो भएको देखियो। सरकारले 2076 साल ज्येष्ठ 24 गते सडक विस्तार क्षेत्रमा पर्ने भौतिक संरचना हटाउनका लागि सार्वजनिक सूचना जारी गरेको थियो। सडकको दुवै खण्डमा पर्ने 31 मिटर भित्रका संरचना 15 दिनभित्र हटाउन निर्देशन सहित सूचना जारी भएको थियो। तर उक्त क्षेत्रमा पर्ने संरचना हटाउन सम्बन्धित पक्षले चासो देखाएका छैनन्। उता चक्रपथ सडक विस्तारका लागि चक्रपथ सुधार आयोजनाले समेत ताकेता गर्न सकिरहेको छैन। तर दोस्रो चरणको चक्रपथ विस्तारका लागि चीन सरकारसँग द्विपक्षीय सम्झौता भइसकेको छ र सोही अनुरूप चीन सरकारको अनुदान सहयोगमा सडक विस्तार गर्ने सहमति भएको थियो। उता चक्रपथ विस्तारका क्रममा गोङ्गबु, महाराजगञ्ज, नारायण गोपाल चोक क्षेत्रमा अन्डरपास र ओभरहेड ब्रिजको पनि अवधारणा अगाडि सारिएको छ। काठमाडौँ चक्रपथ अन्तर्गतको कलङ्की महाराजगञ्ज खण्ड 8 लेनको बनाउने तयारी छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत दोस्रो चरणमा कलङ्की महाराजगञ्ज खण्डको विस्तृत इन्जिनियरिङ डिजाइन काम पनि भइरहेको छ, तर सबै कागजमा मात्रै। व्यावहारिक र सडक निर्माणको भौतिक प्रगति भने शून्य छ। अब मुआवजा र यो जुन क्षतिपूर्ति भने अलिकति कम्प्लिकेटेड नै कुरो हुन्छ। ठ्याक्कै यति बेला कम्प्लिसन हुन्छ भने चाहिँ ठ्याक्कै भन्न सक्ने अलिक गाह्रै हुन्छ है। त्यसको लागि हामी लागि परेका छौँ। अरू निरन्तर हामी लागि परेका छौँ। नापी र मालपोतसँग समन्वय वडासँग पनि हामी निरन्तर समन्वयमै छौँ। सबै सम्बन्धित निकायहरू छन्। अब मालपोत, नापी अनि हाम्रै अफिसै भयो, अनि जिल्ला प्रशासन कार्यालय सबै समन्वय गर्ने हो। एउटै निकायले गर्ने चाहिँ कुरो भएन। हामी सबै समन्वय गरेर त्यसको मुआवजा निर्धारण गर्नेदेखि लिएर अब त्यो क्षतिपूर्ति निर्धारणको लागि जुन अब सम्बन्धित जग्गा घरधनीले पनि त अब समन्वय गरेर हामीले कोर्डिनेट गर्न पायो भने सजिलो हुन्थ्यो। उहाँहरूसँग त्यो जुन 19वटा घरमध्ये 7वटा घरमा त हामीले नापजात गर्न भ्यायौँ, अब पायौँ भनौँ। डकुमेन्टहरू नपाए अरूको चाहिँ डकुमेन्टै पाएको अवस्था छैन। त्यसले अलिकति गाह्रो नै भयो कि त्यो अब सम्बन्धित सबै घरधनीले पनि अब त्यो कोर्डिनेट गर्नुभयो भने चाहिँ हामी चाहिँ एकदम चाँडै चाहिँ घरको चाहिँ मूल्याङ्कन सकिहाल्छ। त्यसलाई पनि अलिक टाइम लाग्ने जस्तो प्रक्रिया भएको हुनाले त्यो चाहिँ अब डकुमेन्ट भइदिए भए अलिक चाँडै हुन्थ्यो। त्यो डकुमेन्ट प्लस अब जग्गा मुआवजा त मुआवजा निर्धारण समितिबाट भइहाल्छ। त्यो भने पनि त्यो घर प्लस जग्गाको एकैचोटि भयो भने चाहिँ चाँडै हुन्थ्यो।
चक्रपथ विस्तार परियोजना अन्तर्गत कलङ्की कोटेश्वर खण्डमा पर्ने 4 लेनको सडकलाई पनि 8 लेनको अर्थात् 62 मिटर फराकिलो बनाउने तयारी गरिएको छ। उपत्यकालाई सुविधा सम्पन्न र व्यवस्थित सडकको अवधारणा अनुसार सडक विस्तारको काम थालिएको हो, तर सडक विस्तारका लागि चिनिया प्राविधिक टोलीले अनुसन्धान थाले तापनि अन्तिम प्रतिवेदन भने अझै सार्वजनिक भएको छैन। हुन त दर्शकवृन्द, जुन खालको सडक सपना हामीले देखेका छौँ त्यो हाम्रै सरकारले लगानी गरेर बन्छ भन्ने त सपना मात्रै हो। त्यसैले हामी शक्ति राष्ट्रहरूको सहयोग पर्खनुको विकल्प छैन हामीसँग। हो, हामीले देखेको चक्रपथको सपना पनि छिमेकी राष्ट्र चीनको सहयोगमा निर्माण हुने हो। तर कस्तो विडम्बना, चीनले सडक बनाइदिन्छु भन्दा पनि हामीले उसलाई काम गर्ने वातावरण दिन सकेका छैनौँ। कतै सरकारी निकायकै भूमिका कमजोर छ त कतै स्थानीय बासिन्दाको स्वार्थले काम अगाडि बढ्न सकेको छैन चक्रपथ निर्माणको दोस्रो चरणको काममा। कता र किन अवरोध छ त्यो देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, हाम्रो देशमा विकास भएन, नेताले के गरे र भन्ने चलन निकै पुरानो हो। तर विकासमा आफैले गरेको अनेक थरीको अवरोधको विषयमा मौन बस्छौँ तपाईँ हामी। काठमाडौँको चक्रपथ विस्तारमा पनि यही समस्या देखिएको छ। चीन सरकारले काम अगाडि बढाउन साइड क्लियरेन्स गर्न सरकारलाई आग्रह गरेको थियो। त्यसमा सरकारी निकायकै ढिला सुस्ती र जनताको अवरोधका कारण काम रोकिएको छ। रुख काट्ने काम भए पनि विद्युतका पोल सार्ने काम पूर्ण रूपमा हुन सकेका छैनन् भने अर्कोतिर स्वयम्भूमा सम्पदा प्रेमी भन्नेहरूले निकालेको विवाद र महाराजगञ्जका केही घर मालिकको कारण साइड क्लियरेन्स हुन सकेको छैन, जसका कारण छिमेकीले गरिदिन्छु भनेको विकास पनि अल्पत्र पर्ने अवस्थामा पुगेको छ। चक्रपथ विस्तार परियोजना अन्तर्गत कलङ्की कोटेश्वर सडक खण्ड विस्तारको डिपिआर विक्रम सम्मत 2064 सालमै तयार भएको थियो। तर चक्रपथ निर्माणका लागि नेपाल र चीन सरकार बीच भने 2069 साल पुस 3 मा सम्झौता भएको थियो। 2069 सालदेखि सुरु भएको कलङ्की बल्खु हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2072 सालमा सम्पन्न गर्नुपर्ने थियो। तर 2072 सालमा गएको भूकम्पका कारण निर्माण सामग्रीको अभाव र अन्य कारणले कलङ्की बल्खु हुँदै कोटेश्वरसम्मको सडक खण्ड 2075 मा सम्पन्न भएको हो। पहिलो चरणमा कलङ्की कोटेश्वर खण्ड अन्तर्गत 10.8 किलोमिटर सडक यस अघि नै 8 लेनको बनिसकेको छ। सो विस्तारित खण्ड चीनले 25 माघ 2075 मा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलङ्की, बालाजु, नयाँ बस पार्क, महाराजगञ्ज हुँदै चाबहिल धोबी खोलासम्मको 8 लेनको 62 मिटर फराकिलो सडक पनि सन् 2020 भित्र सक्ने लक्ष्य थियो। तर लक्ष्य अनुसार काम अगाडि बढ्न भने अझै सकेको छैन। दोस्रो चरणको सडक विस्तारको काम प्रारम्भिक अवस्थामा रहेको छ। रुखहरू मात्र हटाइएको छ। विक्रम सम्मत 2076 साल पुस 14 गते बसेको मन्त्री परिषद बैठकले चक्रपथ विस्तारका लागि महाराजगञ्ज क्षेत्रका जग्गा अधिग्रहण गर्ने निर्णय गरे पनि अधिग्रहण प्रक्रिया अहिलेसम्म पनि अघि बढ्न सकेको छैन। पछिल्लो प्रक्रियालाई हेर्दा चैत मसान्तसम्ममा पनि साइड क्लियरेन्सको कार्य सकिने छाँटकाँट देखिँदैन, जसको कारण दोस्रो चरणको चक्रपथ सडक विस्तारको काम कहिलेदेखि सुरुवात हुने हो भन्ने विषयमा भने झनझन अन्यल पैदा भइरहेको छ। त्यो सडक भनेको 98 भन्दा बढी प्रतिशत लम्बाइमा सडक रेडी छ। अब खालि एउटा महाराजगञ्जको नारायण गोपाल चोक आसपासमा 265 मिटर त्यहाँ घर जग्गाहरू पर्छन्, त्यो हटाउन बाँकी छ। त्यसको लागि पनि हाम्रो एउटा जग्गा प्राप्त गर्ने ऐन छ, त्यो अनुसार घरहरू भत्काउने
भत्काउने क्षतिपूर्ति दिने त्यो एउटा ऐन छ। त्यो अनुसार जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीज्यू त्यसको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले उपसमिति बनाएर त्यो एउटा रिपोर्ट पनि लिएर त्यो अहिले प्रक्रियामा छ। अनि अर्को अलिकति बोटलनेक जस्तो चाहिँ स्वयम्भूमा एउटा चैत्य पर्छ। अब त्यसलाई कसरी जाने, त्यहाँ अलिकति 2-4 मिटर त्यो पुग्दैन हामीलाई, त्यसलाई कसरी जाने भन्ने विषयमा हामी नगरपालिकासँग त्यो चैत्यसँग सम्बद्ध सङ्घ संस्था व्यक्तिहरूसँग हामी छलफलमा छौँ। त्यो पनि सकिएपछि अब दुईवटा हुनसक्छ, त्यसलाई छिटै यो टुङ्ग्यो भने अब हाम्रो सकियो ल आऊ भनेर हामी चाइनिजलाई भन्छौँ। त्यो कुराहरूले अलिकति समय लिने भयो भने यो 2 ठाउँको हामी केही समयमा यो टुङ्ग्याउँछौँ, बाँकी चाहिँ अब सुरु गरौँ भनेर हामी उहाँहरूलाई अनुरोध पठाउँछौँ। अहिले अलिकति ढिलो हुनमा पोहोर जनवरी डिसेम्बरको लास्टदेखि भनौँ जनवरीदेखि नै चीनमा त्यो कोभिडको अलि सन्तास भयो। त्यसपछि हाम्रोमा पनि मार्चको 11बाट लकडाउन नै भयो। त्यसपछि अहिलेसम्म चीन नेपाल हवाई यातायात सुचारू हुन सकेको छैन। त्यो टोलीहरू उहाँहरू आउन पाउनु भएको छैन। त्यो कारणले अहिले हाम्रो दोहोरो त्यसरी फिजिकल्ली प्रगतिको बारेमा कुरा हुन पाएको छैन। अब यो बिस्तारै यो पनि हुँदै जान्छ। हामीले यतापट्टि आफ्नो अहिलेसम्म क्लियर भएको प्रगति पनि हामीले दिएका छौँ सम्बद्ध पक्षलाई, चिनिया पक्षलाई। त्यसपछि अनि यो सुरु हुन्छ, उहाँहरूले डिटेल डिजाइन हामीलाई देखाउनुहुन्छ, त्यसमा छलफल हुन्छ र एउटा सहमतिमा पुगेपछि अनि टेन्डर भएर काम हुने हो। दोस्रो चरणको चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलङ्की, बालाजु, नयाँ बस पार्क, महाराजगञ्ज हुँदै चाबहेल धोबीखोलासम्मको 8 लेनको 62 मिटर फराकिलो सडकको डिपिआर समेत तयार हुन सकेको छैन। साइड क्लियरेन्स भएपछि मात्रै डिपिआर तयार गर्ने योजना भए पनि सडकको मापदण्ड भित्र पर्ने बिजुलीका पोल र मापदण्ड भित्र पर्ने घर तथा पसल हटाउन बाँकी छ। बिजुलीको पोल स्थानान्तरणका लागि नेपाल विद्युत प्राधिकरणलाई 10 करोड रुपैयाँ भुक्तानी समेत भइसकेको छ। त्यस्तै रुख काट्नमा 1 करोड, खानेपानीको पाइपलाइनको स्थानान्तरण गर्न 17 करोड रकम एवं ढल व्यवस्थापन जस्ता अन्य कार्यमा पनि अहिलेसम्म पेस्कीको रूपमा मात्र 45 करोड रकम रुपैयाँ राज्य कोषबाट निकासा भइसकेको छ। तर यति लामो समयसम्म कलङ्कीदेखि नयाँ बस पार्कसम्ममा पोल मात्रै सारिएको छ। नयाँ बस पार्कदेखि महाराजगञ्ज धोबीखोलासम्म बिजुलीका पोल स्थानान्तरणको कामले अझै गति लिन सकेको छैन। हुँदैन यो जग्गा भन्ने कुरा चाहिँ हाम्रो जग्गा ऐनमा, हाम्रा संविधानमा के छ भने सरकारले सार्वजनिक उपयोगको लागि कुनै पनि व्यक्तिको घर जग्गा प्राप्त गर्न सक्नेछ भन्ने नियम छ। अब म कानुन मान्दिनँ भन्न त कसले पाउँछ र, तर त्यसको क्षतिपूर्ति दिएर लिनुपर्छ। चिनिया पक्ष यहाँ आउन पाउनु भएको छैन कि, हाम्रो फ्लाइट छैन। हामीले अहिले डिप्लोमेटिक च्यानलबाट कुराकानी पुर्याइरहेछौँ। उहाँहरू नै अब उहाँको पनि त्यो विभिन्न वाणिज्य मन्त्रालय अरू गोकुलले हेर्ने हो। त्यसैले हाम्रो द्विपक्षीय प्रत्यक्ष वार्ता हुन नपाएको कारणले अलिकति यो ढिलो भएको छ। यो कोभिड सिचुएसन हाम्रो फ्लाइटहरू खुल्लिएपछि यसले गति लिन्छ। अन्यलमा चाहिँ छैन डेट फिक्स गर्न। यो कोभिड कहिलेदेखि एकदम होला, किनभने यो त दुईवटा देशको कुरा छ। कहिले सेकेन्ड स्ट्रेन आयो भन्छ, अनि त्यहाँ आएपछि क्वारेन्टाइन बस्ने के गर्ने हुँदाखेरि उहाँहरू अब यो जसरी हामी एकदम अप्टिमिस्टिक छौँ नि, अब छिटै यो कोभिड सिचुएसन अन्त्य हुन्छ भन्ठाने छौँ नि, त्यस्तै हो। अन्यल चाहिँ नभनौँ, तर निश्चित यही दिन भनेर भन्न सक्ने अवस्था चाहिँ छ। उता दोस्रो चरणको चक्रपथ विस्तारको क्रममा स्वयम्भू क्षेत्रभित्रका केही संरचना हटाउनु पर्दा सुरु भएको विवाद फेरि बल्झिएको छ। सडक विभाग र काठमाडौँ महानगरपालिकाले स्वयम्भू सीमा क्षेत्रको स्तम्भ माने हजार मूर्ति सहितको स्तूपा भत्काउने तयारी गरेपछि स्थानीय असन्तुष्टि जनाउँदै आएका छन्। सम्पदा प्रेमीहरूले विश्व सम्पदा क्षेत्र अतिक्रमण गर्ने योजना भनेपछि गत 23 मङ्सिरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङले पुरानो योजना अनुसार काम नगर्ने निर्णय गरेका थिए। सडक विस्तार नै हुन नसक्ने स्थिति सिर्जना भएपछि सडक विभागले भत्किने संरचनाहरू पुनर्निर्माण गरिदिने गरी समाधानको बाटो निकाल्ने भनेको थियो। तर त्यो प्रस्तावमा सम्पदा प्रेमीहरूले अस्वीकार गर्दै आएका छन्। सडक विभागका अनुसार चक्रपथको दायाँ बायाँ 31 मिटर राइट अफ वे हुनुपर्ने भनिए पनि 2031
32 सालमा 25 मिटर मात्र तोकिएको थियो। 2048 सालमा आएर सरकारले मुख्य सडकमा थप 6 मिटर सेटब्याक तोक्यो। सेटब्याक क्षेत्रभित्र संरचना बनाउन निषेध गरिए पनि 2056-57 सालपछि स्वयम्भू डाँडातर्फ सडक क्षेत्रभित्र विभिन्न धार्मिक संरचना थपिए। अहिले 1000 बुद्ध सहित 75 फिट अग्लो चैत्य भत्काउन नहुने पक्षमा स्वयम्भूका स्थानीय उभिएका छन्। विशेष गरेर अहिलेको स्वयम्भूमा त्यो 1000 बुद्ध सहितको जुन बुद्ध मूर्ति छ, बोधि चैत्य छ, त्यो शाक्यमुनि बुद्धको नै प्रतीक भएको हुनाले र सौभाग्यले पनि शाक्यमुनि बुद्ध नेपालकै लुम्बिनीमा जन्मनु भएको हुनाले आज संसारभर उहाँको विशाल प्रतिमाहरू, उहाँको प्रतीकको रूपमा चाहिँ विभिन्न चैत्यहरू निर्माण भइरहेको र अहिलेको यो चैत्य पनि धार्मिक पर्यटन प्रवर्धन गर्नको लागि विशेष भूमिका खेलिरहेको र चाहिँ सबै चाहिँ के अरे अब अन्तर्राष्ट्रिय क्षेत्रमा र राष्ट्रिय स्तरमा पनि त्यो स्तूपलाई भत्काउँदाखेरि नेपालको चाहिँ के अरे नामै बदनाम हुने, नेपाललाई नै अन्तर्राष्ट्रिय जगतबाट चाहिँ अप्ठ्यारो पर्ने अवस्था आएको हुँदाखेरि अहिलेको सरकारले त्यस्तो चाहिँ नकारात्मक कदम चाहिँ उठाउँदैन भन्ने चाहिँ हामीलाई लागेको छ। सडक विभागले सडक मापदण्ड तोकेपछि 2056-57 सालपछि बनेका संरचनाहरू जसरी पनि भत्काउनु पर्ने निर्णय गरेको छ। पहिलो मापदण्ड अनुसार 25 मिटर आधार मान्दा सो संरचनाले 1.15 मिटर सडक क्षेत्र मिचेको देखिन्छ। त्यसमा 6 मिटर सेटब्याक जोडिने हो। 7.85 मिटर भित्रका संरचना भत्काउनु पर्छ। विभागले अतिक्रमित क्षेत्र मानेर 7.85 मिटर नै खाली गर्न खोजेको छ र त्यति नै भाग हटाउँदा स्वयम्भूको 1000 मूर्ति सहितको चैत्य पुरै हटाउनु पर्छ। स्वयम्भू डाँडाको अर्को पाखामा बनाइएको गुम्बाको पर्खालले पनि चक्रपथको 31 मिटर भित्र 1.5 मिटर सडक मिचेको छ। सम्पदा प्रेमी र स्थानीयवासीले भने स्वयम्भू विश्व सम्पदा क्षेत्रभित्र बचाउ अभियान नै गठन गरेर कुनै पनि हालतमा 1000 बुद्ध सहित 75 फिट अग्लो चैत्य भत्काउन नदिने र यदि भत्काएको खण्डमा आफूहरू त्यसको प्रतिकारमा उत्रने धम्की दिएका छन्। विश्व सम्पदा क्षेत्र भनेर तोकेको सीमाभित्र सडक विस्तार गर्दा स्वयम्भू विश्व सम्पदा सूचीबाट हट्ने जोखिम हुने भन्दै शेर्पा समुदायले आपत्ति जनाउँदै आएका छन्। र अहिले उहाँहरू जिम्मेवार मन्त्रीहरू हुनुहुन्छ र उहाँले यो देशमा द्वन्द्व सृजना गराउने खालको विशेष गरेर धर्मसँग जोडिएको अथवा कुनै चाहिँ सांस्कृतिक सम्पदासँग जोडिएको, कुनै जातिसँग जोडिएको चिजमा चाहिँ अब कुनै पनि व्यक्तिले त्यसलाई चाहिँ विनाश गर्नु खोज्छ भने त्यसको परिणाम अवश्य पनि राम्रो आउँदैन र सबैले हामीले चाहिँ शान्ति चाहेको छौँ र त्यसमा पनि अब हामी बौद्ध धर्मावलम्बीहरू बुद्धले चाहिँ शान्तिको माध्यमबाट नै सबै विषयहरूलाई टुङ्गा लाउनुपर्छ भनेको हुनाले हामीले पनि त्यो सडक विस्तार गर्नै हुँदैन भनेको छैनौँ। हामीले सडक विस्तार गर्नुपर्छ, तर हामीले चाहिँ माध्यम मार्ग अप्नाएको छौँ र त्यो स्तूप नभत्काइकन पनि सडक विस्तार गर्न सक्ने सम्भावनाहरू पनि इन्जिनियरहरूले चाहिँ सुझाव दिएका छन् र त्यो सबैको आधारमा चाहिँ अब त्यो भत्काउनै पर्ने अवस्थासम्म चाहिँ आउँदैन भन्ने हामीलाई विश्वास छ। त्यहाँसम्मको कल्पना हामीले गरेका छैनौँ। अब त्यस्तै अवस्था सिर्जना भएछ भने त्यही अवस्थामा चाहिँ त्यो हामीले बौद्ध धर्मावलम्बीहरूले अब हामीले त कुनै पनि हालतमा त्यो स्तूपलाई भत्काउनु दिँदैनौँ र चाहिँ अब सरकारले चाहिँ एकलौटी सबै यहाँको बौद्ध धर्मावलम्बीहरूमाथि नै अत्याचार गरेर दमन गरेर चाहिँ यहाँको बौद्ध धर्मावलम्बीहरूको अस्तित्वमाथि नै आँच आउने खालको काम गर्छ भन्दा अनि त्यहाँबाट त हामीले अन्तर्राष्ट्रिय बौद्ध सङ्घ संस्थाहरूलाई पनि गुहार्ने हो। हामीले चाहिँ UN लगायत चाहिँ अब विभिन्न फोरमहरूमा चाहिँ हामी यो कुरा उठाउँछौँ र त्यो हुँदा त्यस्तो चाहिँ नराम्रो घटना हुन नदिनको लागि चाहिँ हामी सजग भएर बस्नेछौँ। उता चक्रपथ सडक विस्तार परियोजना अन्तर्गत सडकमा परेका विद्युतका खम्बा हटाउन करिब 20 करोड रुपियाँ लाग्ने भन्दै विद्युत प्राधिकरणले आवश्यक रकम विनियोजन नगरेकाले पोल हटाउने काम ढिलाइ भएको छ। चक्रपथ विस्तार आयोजनाले 2075 जेठमा सार्वजनिक सूचना नै जारी गरी सीमा अतिक्रमण गरेर बनाइएका संरचना हटाउन भनेको थियो। सडक विस्तारका लागि चक्रपथ महाराजगञ्ज क्षेत्रमा करिब 40 वटा घर भत्काउनु पर्ने हुन्छ। सडकको 62 मिटर मापदण्ड भित्र परेकाले घर नहटाई चक्रपथ विस्तार गर्न असम्भव छ। घर हटाउनका लागि चक्रपथ सुधार आयोजनाले नापी गरेर मापदण्ड तोकिसक्दा पनि स्थानीयले भने असन्तुष्टि जनाउँदै आएका छन्, जसले गर्दा सडक विस्तार झन झन अन्योलमा परेको छ। फ्लाइओभरको हामीले कन्सेप्ट राखेर
अनि ठाउँ सम्बन्धित व्यक्तिहरूलाई हामीले त्यो फ्लाइओभरको कन्सेप्ट पनि दियौँ। इभेन ईश्वर पोखरेलजी कहाँ पनि गयौँ अनि ओडाको नगरपति कहाँ पनि गयौँ र हामीले पेन ड्राइभमा सबै राखेका थियौँ र यस सम्बन्धी हामीले एउटा के भन्यो भने सरकारलाई हेर्नुहोस् हामी यदि फ्लाइओभर बनायो भने 3टा फाइदा छ। के फाइदा भनेपछि सबभन्दा ठुलो फाइदा त जनताहरू सुकुम्बासी हुनु पर्दैन। सरकारको 250 करोडको जुन योजना छ त्यो लठालिङ्ग भएन। सरकारले खर्च गर्ने त हो नि, मुआवजा दिने र बाटो मात्र बनाइदिने चाइनिजको काम हो। अब सरकारसँग पैसा छ छैन सरकारलाई थाहा होला। 250 करोड बाँड्ने भनेर उनीहरूले हल्ला गरिरहेछ, त्यो सरकारलाई पनि थाहा होला। त्यो पैसा पनि बच्ने। अब चाइनाले बाटो बनाइदिने, फ्लाइओभर भएपछि के फाइदा भयो भने 8 लाइन त अलरेडी छ, पहिले नै छ। अब 4 लाइन फेरि फ्लाइओभर भयो भने 12 लाइन भयो। त्योभन्दा ठुलो बाटोहरू आवश्यक छैन हैन। जनता सुकुम्बासी नहुने, अब यो सरकारले पैसा पनि बाँड्नु नपर्ने, फ्लाइओभर देशको लागि एउटा नमुना पनि हुने। यो सहिलो काम नगरेर अन्डरग्राउन्ड लैजाने अथवा दायाँ बायाँको घर भड्काउने हैन, त्योभन्दा अर्को राम्रो अपर्च्युनिटी अवसर हामीसँग छन् भने सरकारले त्यो काम किन नगर्ने? हेर्नुहोस् अब यो हाम्रो लास्ट के छैन, पछि त जनताको आवाज उठ्छ। जनताको आवाजले दबाउन गाह्रो हुन्छ। जनताको आवाज भनेको नि सत्यको आवाज हो। सत्यलाई दबाउनु भन्नेको कुरा धेरै गाह्रो कुरा हो। हेर्नुहोस् यो आज संसारमा सत्यको नै विजय भइरहेछ, असत्यको कहीँ विजय छैन। हेर्नुहोस् यो कुरालाई सरकारले संयमको साथ गर्नुपर्ने काम हो, आट्टिनु पर्ने काम छैन। सरकार आट्टिनु पर्ने जरुरी छैन। चाहिँ करिब 2000 जनले गरेका छौँ र सर्वोच्च अदालतले पनि अहिले हाम्रो चाहिँ विचार दिन भनेर चाहिँ विभिन्न सरकारी सम्बन्धित निकायहरूको चाहिँ कारण देखाउ आदेश या कारण चाहिँ मागेको छ। के अरे उहाँहरूसँग चाहिँ उहाँहरू पनि सर्वोच्च अदालतमा चाहिँ कारण पेश गर्नुपर्ने हुन्छ र हामीले पनि बोलाएको छ सर्वोच्चले निकट भविष्यमै सम्भवतः यो वैशाखतिर 2 सप्ताहसम्म चाहिँ हामीले चाहिँ केही चाहिँ सर्वोच्च चाहिँ केही फैसला चाहिँ पाउँछौँ होला। यहाँ जो बसोबास भएकोलाई चाहिँ के अरे व्यवस्थित रूपले चाहिँ के अन्त चाहिँ स्थानान्तरण गरिदिनु पर्यो, होइन भने चलन चल्ती बजार मूल्य सरकारी मूल्यको सम्मिश्रणमा चाहिँ उचित क्षतिपूर्ति दिनु पर्यो। र हाम्रो चाहिँ यहाँ जुन व्यापार व्यवसाय घर भाडाबाट चाहिँ पैसा चाहिँ इन्कम भइरहेछ विभिन्न, यहाँ त हामी मात्रै विस्थापित होइन नि त, यहाँ त यहाँ 100-200 जना पसलेहरू अफिसहरू विभिन्न खालका ब्याङ्कहरू सहकारीहरू तिनीहरू पनि त यहाँबाट विस्थापित हुन्छन्। यो एरियाको मान्छेहरूले त्यहाँबाट पाउने सेवाहरू पनि त के भन्छ वञ्चित हुने भयो। तत्कालको केही वर्षको लागि त यहाँ त बन्नेवाला छैन, तुरन्तै त यहाँ सडक नबनिकन अरू सम्बन्ध त बन्दैन। यो त उजाडै हुने भयो यहाँनिर त केही समयसम्मको लागि त भनेको। त्यस कारणले चाहिँ यहाँ हामीलाई चाहिँ सबैसँग चाहिँ सरकार निकायबाट हामी नबसिकन चाहिँ मुआवजा यति लिने यति दिने घरै भत्किने भन्ने कुरो चाहिँ छलफल नगरेको चाहिँ टुङ्गो लाग्दैन। सडक विस्तार गर्न महाराजगञ्ज चोकमा मुआवजा दिएर 30 देखि 31 वटा घर सहित करिब 44 किता जग्गा सरकारको नाममा ल्याउनु पर्छ। त्यसमध्ये करिब 10 वटा घर र जग्गा धनीले आफ्नो सम्पत्ति कुनै हालतमा सरकारलाई नदिने भन्दै आपत्ति जनाउँदै आएका छन्। आफूहरूको उठीबास हुने भएकाले कुनै पनि मूल्यमा जग्गा दिन नसक्ने भन्दै उनीहरूले सर्वोच्च अदालतलाई गुहार्दै आएका छन्। तर बाँकी घर धनीले भने सरकारले निर्धारण गरेको मुआवजा बुझाएका छैनन्। त्यसकारण सडक विस्तारका क्रममा आवश्यक जग्गा अधिग्रहणमा स्थानीयहरू बाधक बनेका छन् र सर्वोच्च अदालतमा मुद्दा दायर नै गरिसकेका छन्। हो कस्तो अचम्म अनि कस्तो विडम्बना। हामी आफै भनिरहेका छौँ विकास भएन, सरकारले केही गरेन। अनि गर्छु भनेर योजना सार्वजनिक मात्र होइन कि सुरुवात भइसकेको चक्रपथ विस्तारमा जनता भन्नेहरूकै अवरोध छ। विकासमा यसरी नै बाधा व्यवधान निकाल्ने हो भने न त विकास हुन्छ न त हाम्रो शास्ति हटेर जान्छ। अनि अर्कोतिर सरकारी निकायले पनि आफ्नो जिम्मेवारी पुरा नगरेको तीतो यथार्थ पनि उत्तिकै छ। चिनिया पक्षको पाटो सहित उपस्थित हुनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, चीन सरकारको सहयोगमा राजधानी काठमाडौँको चक्रपथ विस्तार आयोजना सुरु भएको थियो। पहिलो चरण अन्तर्गत कलङ्की सातो बाटो कोटेश्वरको चक्रपथ विस्तार ढिलै भए पनि सम्पन्न भएर सञ्चालनमा छ। दोस्रो चरण अन्तर्गत कलङ्की नयाँ बस पार्क महाराजगञ्जदेखि चावाइल दुवी खोलासम्मको काम अझै सुरु हुन सकेको छैन।
खास गरी स्वयम्भूको स्तूपा हटाउने विषयमा अहिले चरम विवाद छ भने यता महाराजगञ्जका करिब 30 घर भत्काउने विषयमा घर धनीले विवाद सिर्जना गरेका छन्। यता चिनिया पक्ष साइड क्लियरेन्स गर भनेर सरकारलाई दबाब दिइराखेको छ। चिनिया कम्पनीले समयमा काम सम्पन्न नभए आफ्नो कम्पनी चीनमा कालो सूचीमा पर्ने डरमा छ। चीन सरकारको अनुदान सहयोगमा 2027 सालमा चक्रपथ विस्तार परियोजना अन्तर्गत 4 लेनको चक्रपथ निर्माण भएको थियो। तर बिस्तारै काठमाडौँ उपत्यकामा मानिसको चाप र सहरप्रतिको आकर्षण बढ्दै गएपछि उत्पन्न भिडभाड र सहरी चापले 2027 सालमा निर्माण भएको सडकले ठेक्न नसक्ने भएपछि दोस्रो चरणका लागि 2072 सालमा चीन सरकारसँग चक्रपथ विस्तारको सम्झौता भएको थियो। चीनसँग भएको सहमति अनुसार दोस्रो चरणको सडक विस्तार अन्तर्गत कलङ्की महाराजगञ्ज चक्रपथ सडक विस्तार कार्य आगामी वैशाख भित्रै अगाडि बढाउनु पर्ने हो। तर नेपाल सरकारको नीतिगत उल्झन र प्रक्रियागत ढिलाइले तोकिएको समयमा काम सुरु हुने सम्भावना अत्यन्तै न्यून छ। चक्रपथ विस्तारका लागि पहिलो चरणमा रुख कटान, बिजुलीको पोल स्थानान्तरण, सडक क्षेत्रमा परेका संरचनाको व्यवस्थापन र जग्गा अधिग्रहणको काम सम्पन्न गर्नुपर्ने हुन्छ। तर उता चक्रपथको 8 लेनको 62 मिटर फराकिलो राइट अफ वे क्लियर नभएसम्म चिनियाहरूले काम सुरु नगर्ने अडान राख्दै आएका छन्। पहिलो चरण अन्तर्गत कलङ्की बल्कु कोटेश्वर सडक विस्तारका क्रममा पनि समयमै निर्माण कार्य सम्पन्न गर्न नसक्दा कालो सूचीमा परेका कारणले चिनिया कम्पनी सम्पूर्ण तयारी पूरा गरेपछि मात्रै नेपाल आउने तयारीमा छ। पहिलो चरणको कलङ्की कोटेश्वर सडक विस्तारका क्रममा पनि प्रक्रियागत झमेला र त्रुटि धेरै भएका थिए। पहिलो चरण अन्तर्गत कलङ्की कोटेश्वर खण्डको सडक डिजाइनमा आकाशे पुल, पैदल मार्ग, ट्राफिक आइल्यान्ड, सडक बत्ती लगायतका आधारभूत विषयहरू छुटेको थियो। पहिलो चरण अन्तर्गत निर्माण सम्पन्न भएको कलङ्की कोटेश्वर सडक खण्ड सडक सुन्दर बने पनि आम नागरिकका लागि भने प्रयोग गर्न कठिन भइरहेको छ। त्यसैले दोस्रो चरणको सडक विस्तार आयोजनामा उक्त कुरामा विशेष ध्यान दिनुपर्ने जानकारहरूको धारणा छ। र सरकारले पनि जहाँ मुआवजा दिनुपर्ने छ मुआवजा दिनु पर्यो, त्यसको उचित मुआवजा दिनु पर्यो र मुआवजा दिइसकेपछि ती संरचनाहरू यथाशीघ्र हटाउनु पनि पर्छ र त्यो संरचना हटाउनको लागि स्थानीयवासीले पनि सहयोग गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो मलाई लाग्छ कि अब यो 31 मिटरको मापदण्ड त पुरानै मापदण्ड हो, यो नयाँ मापदण्ड होइन। अब जसले 31 मिटरभित्र चाहिँ घर बनाएका छन् अब ती मुआवजा दिन योग्य छन् भने मुआवजा पाउँछन्, अब मुआवजा दिन योग्य छैन भने मुआवजा पाउँदैन। यो त स्थानीय प्रशासन र सडक विभागको आयोजनाले यो विचार गर्ने छ। तर अब पहिलेको अनुभव जुन छ त्यसमा पनि स्थानीय घरहरू भत्काउन ढिला भएर पनि काम निकै ढिला भयो। त्यसकारण यो काम पनि पहिले नै सम्पन्न गरेपछि मात्रै निर्माणको काम सुरु गर्नुपर्छ। के हुन्छ भने मुआवजा लिने व्यक्तिहरूकै समस्याहरू हुनसक्छ, उनीहरूको अंशबन्डाको मुद्दा होला, उनीहरूको चाहिँ अब कागजपत्र नपुग्ला, त्यहाँ कतिपय चाहिँ त्यहाँ जग्गाधनी घरधनीहरू विदेशमा होलान्, त्यस्ता कुराहरू पर्छन्। त्यस्ता कुरा सरकारले दिन चाहँदै पनि त्यो लिने पक्षले लिन नसक्ने अवस्थाहरू हुन्छ। त्यसकारण त्यसलाई चाहिँ जसले त्यो मुआवजा तुरन्त बुझ्न सक्छ त्यो मुआवजा दिइहाल्नुपर्छ। अरू चाहिँ प्रक्रियामा राखेर मुआवजा यदि कसैले लिन सकेन भने पनि त्यो निर्माणको काम चाहिँ रोक्नु हुँदैन। उहाँहरूले चाहिँ त्यो मुआवजाको रकम जिल्ला प्रशासनमा रहन्छ, उहाँले कुनै पनि बेला मुआवजा लिन सक्नुहुन्छ। आफ्नो चाहिँ कागजपत्र पुर्याएर आफ्नो चाहिँ मुद्दा मामिला टुङ्ग्याएर त्यो लिन सक्नुहुन्छ। पहिलो चरणमा कलङ्कीदेखि कोटेश्वरसम्म सडक विस्तार गरिएको शैलीमा दोस्रो चरणको सडक निर्माण सम्पन्न गरिने बताइएको छ। तर दोस्रो चरणको सडक निर्माणमा प्रशस्त चुनौतीहरू छन्। कलङ्कीदेखि गोङ्गबु महाराजगञ्ज क्षेत्रमा रहेका घर टहरा हटाउनु सरकारको चुनौतीको रूपमा रहेको छ। सडक विस्तार गर्दा स्वयम्भूनाथ मन्दिरको तल्लो भाग, नेपाली सेनाको छाउनी, प्रवेशद्वार, प्रखाल र महाराजगञ्ज चक्रपथ क्षेत्रका घर नै भत्काउनु पर्ने हुन्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भत्काउनु पर्ने घरका लागि 2 अर्ब 7 करोड रकम मुआवजा दिने तयारी गरेको छ। मुख्यतया पहिलोपल्ट जुन कोटेश्वरदेखि कलङ्कीसम्मको चक्रपथ विस्तार भयो, यो विस्तारको क्रममा नेपाली पक्षले गर्नुपर्ने कामहरू समयमा नभएको कारणले चिनिया कम्पनी कालो सूचीमा पर्यो। त्यो कालो सूचीमा परेको डरले गर्दाखेरि दोस्रो फेजमा पनि काम गर्दाखेरि त्यही नै अवस्था दोहोरिन्छ कि भन्ने भएर चिनिया कम्पनीहरू काम गर्न आएको छैन। उनीहरू चाहिँ साइट क्लियर भएको सूचना पाएपछि हामी तुरुन्तै आउँछौँ भन्ने अवस्थामा
अहिले नेपाल सरकारले साइट क्लियर गर्ने अवस्थामा गएको छ। सम्भवतः चैतको अन्तिमसम्ममा साइट क्लियर भइसक्छ, नभए वैशाखको 15सम्ममा साइट क्लियर हुन्छ। रुखहरू काट्ने काम लगभग सिद्धि नै सक्यो। बिजुलीका पोलहरू सार्ने काम भइरहेको छ र सबभन्दा ठुलो एउटा दुईवटा पोल चाहिँ अझ पनि सर्न सक्ने अवस्था छैन। स्वयम्भूमा यो ठुलो हाइटेन्सन लाइनको पोल छ र अरू चिजहरू चाहिँ अहिले खानेपानीको पाइपहरू सार्ने कामहरू यी कामहरू भइ नै रहेका छन् र मुख्यतया चाहिँ महाराजगञ्ज चोकको जग्गा प्राप्तको लागि चाहिँ प्रारम्भिक अधिकारी तोक्न मन्त्री परिषदमा फाइल गइसकेको छ। मन्त्री परिषदबाट निर्णय भएर नआएको कारणले हामी सूचनामा जान सकेका छैनौँ, नत्र भने यसको पनि पूर्व तयारी भइसकेको अवस्था हो। महाराजगञ्ज क्षेत्रको मात्रै 244 मिटर लम्बाइ, 15-15 मिटर 16 मिटर चौडाइको जग्गा र त्यहाँ बनेका घरहरूको लागि करिब 2 अर्ब 7 करोड रुपियाँको चाहिँ अनुमानित लागत तयार भएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको मुआवजा निर्धारण समितिले जे तोक्छ त्यही नै अन्तिम हुन्छ। यसमा अरू चाहिँ माग्न भन्न त जे पनि पाइन्छ नि, मान्छे 1 रुपियाँ पर्ने चिजलाई 1 करोड मागिदिए पनि भयो, माग्न त जे पनि पाइन्छ। तर सरकारले उचित निर्णय गर्छ र मलाई जहाँसम्म लाग्छ कसैलाई पनि मर्का पार्ने काम सरकारबाट हुँदैन। तर सरकारले मुआवजा दिने घोषणा गरे पनि स्थानीयवासीको अवरोध भने अझैसम्म हटेको छैन। सडक र सडक आसपासमा घर पर्ने स्थानीयवासीले भने विभिन्न प्रक्रिया अपनाएर सडक विस्तार परियोजना रोक्ने कोसिस गरिरहेका छन्। शहरको सुन्दरता र सडकको सुरक्षाका लागि चक्रपथ विस्तार आवश्यक छ। विगतलाई हेर्ने हो भने पनि काठमाडौँ उपत्यकाको सडक विस्तारमा यस अघि पनि बाधा र समस्या नआएका होइनन्। तर विभिन्न चुनौतीका बावजुद समायोजन गरेर चक्रपथ विस्तारको बाटो खोलिनुपर्छ र फराकिलो पारिनुपर्छ राजधानीलाई राजधानी भन्न लायक बनाउनका लागि। हो दर्शकवृन्द, गरिब र विकासोन्मुख देशमा हुने समस्या हो विकासमा। एक त कुन राष्ट्रले सहयोग गर्देला भनेर कुर्नुपर्ने हाम्रो बाध्यता छ, अनि राजनैतिक अस्थिरताको फाइदा उठाउँदै हरेक विकासका काममा अवरोध गरिन्छ। अनि त्यसमाथि विकासमा अनेक थरी अवरोध निकाल्ने जनता पनि उस्तै छन्, जसका कारण विकास नै हुन सकेको छैन भने अर्कोतिर हुने काम पनि अत्यन्तै ढिलो हुने वास्तविकता छ हाम्रो देशमा। हो, नाम मात्रको राजधानीलाई साँच्चीकै सुन्दर र व्यवस्थित राजधानी बनाउने आयोजना हो चक्रपथ विस्तार आयोजना। तर यसमा न त सरकारी निकाय गम्भीर छ, न त जनता नै गम्भीर हुन सकेका छन्। विदेशी सहयोगमा हुने आयोजनामा यी र यस्तै यावत समस्याका कारण नेपालमा वैदेशिक सहयोग कम हुन थालेका छन्। हामी यति भन्छौँ कि आफै लगानी गरेर काम गर्न सक्ने बनौँ, होइन भने दाताको सहयोग गुम्ने अवस्था सिर्जना कति नगरौँ, सरकारले पनि र आम जनताहरूले पनि। यति भन्दै बिदा हुन्छु। बुधबार अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।